नमस्ते, मेरो नाम चाहिँ विष्णु मायाल हो। म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने मेरो चाहिँ आमा बुवा दुवैले क्यान्सर भएको छ, अनि हाल चाहिँ अहिले नेपाल क्यान्सर हस्पिटल ललितपुरमा उपचार भइरहेको छ। अनि मेरो घरको आर्थिक अवस्था चाहिँ एकदम कमजोर छ। प्लिज मेरो मम्मी र बुवालाई बचाइदिनुहोस्। दर्शन नमस्कार, लासो फ्याफुल्ला। आज कोलिखानी टिभी च्यानलबाट म प्रस्तुता हर्क योन्जन तपाईँहरूको साथमा माझमा उपस्थित भइसकेको छु। आज चाहिँ एकदमै पीडा दुःखमा पर्ने एउटा बहिनी हुनुहुन्छ, विष्णु माया लो तामाङ। उहाँको घर सिन्धुली हुनुहुन्छ भनेदेखि उहाँको आमा बुबा दुवैजना क्यान्सर भएको अवस्था, त्यसकारण ललितपुर जिल्लाको क्यान्सर हस्पिटलमा उपचारको क्रममा हुनुहुन्छ। आर्थिक कमजोरीको कारणले गर्दा उहाँ चिच्याउँदै कराउँदै यसरी सबैसँग सहयोग माग्नुहुन्छ। तपाईँहरूले सक्दो सेयर गर्नुहोस् र यो भिडियो हेरेर यो भिडियोको मुनिको रातो सब्सक्राइब थिचिदिनुहोस्। आगामी आउने नयाँ नयाँ भिडियोहरू पनि देख्न सक्नुहुन्छ। हेरेर भिडियो सेयर गरिदिनुहोस्। सकेसम्म तपाईँहरूले आर्थिक सहयोग देश विदेश जहाँ भए पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले सेयरलाई कमेन्ट गरेर आर्थिक सहयोग गरेर उहाँलाई टेवा पुर्याउन सक्नुहुन्छ भन्दै तपाईँहरूको साथमा माझमा यो भिडियो देखाउँदैछु। उहाँको आमा पनि बुवा पनि क्यान्सर भएको कारणले ललितपुरको क्यान्सर हस्पिटलमा उपचार भइरहेको छ। आर्थिक प्रब्लम, आर्थिक कमजोरीको कारणले उहाँले खल्याउँदै चिच्याउँदै भिडियो गर्नुभएको छ। देश विदेश जहाँ भए पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले आर्थिक सहयोग गर्न सक्नुहुन्छ। यदि आर्थिक सहयोग गर्न नसके पनि यो भिडियोलाई सेयर गरिदिनुहोला। तपाईँहरूले सेयर गर्यो भने एक सेयरले अर्को सेयरले हेरिन्छ, अर्कोले अर्कोले हेरिन्छ र कुनै कुनै दाजुभाइ दिदीबहिनीहरूले अवश्य नै सहयोग गर्न सक्नुहुन्छ भन्ने आशा छ। र तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने उहाँको कन्ट्याक्ट नम्बर पनि म दिन चाहन्छु, कन्ट्याक्ट नम्बर दिन्छु। त्यस्तै उहाँ बहिनीले पनि आफ्नो कन्ट्याक्ट नम्बर भन्नुभएको छ। त्यस्तै यहाँ हेर्नुहोस्, कन्ट्याक्ट नम्बर यहीँ छ। र मानिसलाई जुनसुकै बेला पनि समस्या पर्दा सहयोग गर्नु भनेको नै ठुलो धर्म हो। मन्दिरमा मात्रै पूजा गरेर धर्म हुँदैन, दुःख सुखमा साथ दिनुपर्छ तब धर्म मिल्छ, पुण्य मिल्छ। त्यसैले सिन्धुली जिल्लाको विष्णुमाया लो तामाङको आमा बुबा दुवैजना क्यान्सर हस्पिटलमा उपचार भइरहेको छ। आर्थिक समस्याको कारणले उहाँले चिच्याउँदै रुँदै भोइस गर्नुभएको छ। कृपया तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। यदि सहयोग गर्न सकेन भने पनि यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु। लास फ्याबुल्ला चियाबा डान्बा, नमस्कार। नमस्ते, मेरो नाम चाहिँ विष्णु मायाल हो। म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने मेरो चाहिँ आमा बुवा दुवैले क्यान्सर भएको छ, अनि हाल चाहिँ अहिले नेपाल क्यान्सर हस्पिटल ललितपुरमा उपचार भइरहेको छ। अनि मेरो घरको आर्थिक अवस्था चाहिँ एकदम कमजोर छ। प्लिज मेरो मम्मी र बुवालाई बचाइदिनुहोस्। अनि अहिले डक्टरले के भन्नुभएको छ भने मम्मीलाई आइसियुमा राख्नुपर्छ नि, अनि हामीसँग पैसा पनि छैन आइसियुमा राख्नलाई। प्लिज विदेश स्वदेशमा रहनुभएको दाइ दिदी अङ्कल आन्टी साथीहरूलाई सबैमा अनुरोध गर्दछु कि मेरो आमा बुवालाई बचाइदिनु। मेरो नाम चाहिँ विष्णु मायाल हो। यो भिडियो चाहिँ प्लिज सबैले सेयर गरेर शिशिर भण्डारी कि त बागिन भने दाइसम्म पुऱ्याइदिनुहोस्।
हस्पिटलमा एकदम गाह्रो भइरहेको छ। मम्मी बुवा दुवैजनालाई त्यस्तो भएको छ, घरमा एकजनालाई बिरामी हुँदा त कति टेन्सन हुन्छ। मेरो त आमा बुवा दुवैले त्यस्तो भएको छ। प्लिज यो भिडियोलाई सबै ठाउँमा सेयर गरेर मेरो आमा र बुवालाई बचाइदिनुहोस्। दर्शक बिनहरू, कुलिखानी टिभी च्यानलबाट बोलेको छु। सेवा गर्नु नै ठुलो धर्म हो भन्दै तपाईँहरूले सक्दो सहयोग गर्नुहोस् र सेयर गर्नुहोस् भन्दै कुलिखानी टिभी च्यानलबाट म प्रस्तुत हर्क योजन बिदा माग्दैछु। फेरि भेटौँला। दर्शन नमस्कार। ला सोफिया पुल्ला।